नमस्कार, कार्यक्रम बहकिनी मनमा तपाईँलाई स्वागत छ। म महावीर विश्वकर्मा, प्राविधिक कक्षमा भीम विश्वकर्मा हुनुहुन्छ। थाहा संसार नेटवर्क काठमाडौँबाट आइरहेको यो कार्यक्रम बहकिनी मन यति बेला देशभरिका 150 भन्दा धेरै रेडियोहरूबाट प्रसारण भइरहेको छ। आजैबाट रेडियो डेली मेल 94.6 MHz कैलालीबाट पनि यो कार्यक्रम प्रसारण सुरु भएको छ। भरतराज जोशीजीले मलाई जानकारी गराउनु भएको थियो। आजबाट कार्यक्रम प्रसारण भएको हुँदा रेडियो डेली मेल सुनेर बस्ने साथीलाई चाहिँ यो कार्यक्रम कस्तो हो के हो भन्ने अलिक त्यो कन्फ्युज जस्तो पनि हुन्छ होला। आज हामी यसरी कार्यक्रमको फर्म्याट चाहिँ अरू नै छ, सबै साथीहरूलाई थाहा छ। र आज सुरुवातमै यसरी बोल्नुको कारण चाहिँ के भने, आज त्यो फर्म्याट पछाडि पन्छाएर यतिकै आज अनौपचारिक कुरा गरौँ भन्ने लागेको। हुन त कार्यक्रममै अनौपचारिक हो, भए पनि अरू बेला जस्तो नगर्ने आज चाहिँ त्यो, किनभने बहकिनी मन आजबाट 10 वर्ष पुरा गरेर 11 वर्षमा लागेको छ। आज भनेको आजको एपिसोड 2069 साल जेठको 1 गतेबाट सुरु भएको हो, आज जेठको 2 गते। त्यसो हुँदा 10 वर्ष पुरा भएर 11 वर्षमा आजबाट प्रवेश गरेका छौँ। 150 भन्दा धेरै रेडियोमा कार्यक्रम प्रसारण हुन्छ। त्यही भएर आज साताको 6 मुक्तक चाहिँ म वाचन गर्नेछु, त्यो सेलेक्ट भइसकेको छ। अनि तपाईँको आज चाहिँ फोनमा आउने साथीले चाहिँ नि सधैँ हामी के गर्छौँ भने मुक्तक लिएर आउनुहोला, मुक्तक लिएर आउनुहोला मात्रै भन्छौँ। अनि मुक्तक लेख्न नआउने साथी पनि त कार्यक्रम त सुन्नुहुन्छ, उहाँहरूको लागि चाहिँ कहिले पनि फोन खुल्ला गर्ने कार्यक्रममा प्रत्यक्ष कुरा गर्ने मेसो नै मिलिएन कि, कहिले कहिले त गऱ्यौँ बिचमा। त्यसैले आज चाहिँ फोनमा आउने साथीले पनि मुक्तक नभन्ने, आज मुक्तक नसुन्ने, आज बहकिनी मनप्रति तपाईँलाई के भन्न मन लागेको छ, तपाईँको माया, तपाईँको सुझाव, राम्रो कुरा तपाईँलाई यो कार्यक्रमको लागि, अथवा नराम्रो कुरा, यो सुझाव केही छ सुधार्न पर्ने, अथवा तपाईँलाई गाली गर्न मन लागेको छ कि कुनै पनि विषयमा, आलोचना गर्न मन लागेको छ कि कार्यक्रममा, तपाईँलाई जे भन्न मन लागेको छ तपाईँ फ्री भएर तपाईँले कल गर्न सक्नुहुन्छ। आज चाहिँ कमेन्टमा बाट पनि म केही साथीहरूको विचार पढ्छु, अनि उहाँहरूले लेख्नुभएको केही प्रश्नहरूको पनि जवाब दिन्छु। तपाईँको केही प्रश्न छन् भने पनि आउनुहोला है। आज नम्बर चाहिँ महिला साथीहरू 01-42-68-803 नम्बर डायल गरेर आउनुहोला। पुरुष साथीहरू 01-42-67-279 नम्बर डायल गरेर आउनुहोला। केही कुरा आज गर्ने फर्म्याटभन्दा बाहिर सधैँ यो झेलिएर बसेर नि हुँदैन नि त। त्यसैले आजबाट 10 वर्ष पुरा गरेर 11 वर्षमा हामी लाग्दैछौँ। यहाँसम्म आइरहँदाखेरि हिँडेको बाटोहरू म यसो समरीमा समीक्षा जस्तो गरेर पनि म भन्ने प्रयत्न गर्छु, कसरी कसरी यहाँसम्म आइपुग्यौँ भनेर है। तपाईँ फोन गर्नुहोला, म एकछिनपछि मुक्तक पढ्छु अनि साथीहरूको कमेन्टबाट पनि भन्छु। सुरुवातमा चाहिँ बहकिनी मन कसरी आइपुग्यो त आजसम्म, म थोरै सकेसम्म संक्षिप्तमा भन्छु। म 2068 सालमा काठमाडौँ आएँ, 68 सालको माघ 7 गते जस्तो लाग्छ। त्यसपछि त्योभन्दा अगाडि चितवनमा म रेडियोमा काम गर्ने, बहकिनी मन चितवनमा पनि त्यहाँको कालिका एफएमबाट म सञ्चालन गर्थेँ। यस्तै फर्म्याट चाहिँ थिएन सबै, तर नाम चाहिँ यही थियो कि, पछाडिको धुन पनि थियो, यो युट्युबमा बज्ने धुन होइन है, रेडियोमै बज्ने धुन। अनि त्यहाँ कार्यक्रम सञ्चालन गरिरहँदाखेरि त्यहाँ धेरै साथीहरूले रुचाउनु भएको थियो कार्यक्रम, त्यहाँ पनि मुक्तको जवाब चाहिँ दिन्थेँ म। अरू फर्म्याट चाहिँ यस्तो थिएन, सुरुको जुन बहकाउनेवाला, त्यसपछि साताको 6 मुक्तक, अनि त्यसपछि कमेन्ट, यस्तो चाहिँ थिएन। नाम यही थियो, धुनहरू यही थियो। काठमाडौँ आइसकेपछि पनि यो कार्यक्रम काठमाडौँबाट गर्न पाइदिए हुन्थ्यो भन्ने चाहिँ लाग्ने कि। चितवनमा पनि म अलि केहीले चिन्ने रेडियोकर्मी नै थिएँ, तपाईँको आवाज मिठो लाग्छ भन्थे धेरैले।
अनि यो कार्यक्रम गर्नु पाएदेखि त म काठमाडौँमा चिनिन्थ्यो होला भन्ने त्यो लोभ थियो कि मनमा, लोभ भन्ने के भन्ने होइन। काठमाडौँ आएपछि मैले एउटा रेडियो नेटवर्कमै प्रयास गरेँ, त्यहाँको कार्यक्रम त्यो कार्यक्रम हेर्ने संयोजकलाई भने, मेरो कार्यक्रमको इमेल पनि गरेर पठाएँ, कार्यक्रमको फर्मेट यो छ, यस्तो हो, यस्तो गर्छु भन्दा, हाम्रो रेडियोमा चाहिँ ठाउँ छैन, प्रोग्राम छ भन्नुभयो। म काठमाडौँ आएपछि त्यो रेडियो रेगुलर सुनिरहेको थिएँ कि, हरेक बेलुका चाहिँ त्यो टाइममा 9:15 बजेपछि, अनि बिहिबार टाइम छ नि त तपाईँहरूको खाली, तपाईँहरूले गीत मात्र बजाएर राखिरहनु भएको छ, म त्यो टाइम मलाई दिनुभयो भने कार्यक्रम चलाउँछु नि त भनेको, होइन तपाईँको जस्तो कार्यक्रमको लागि चाहिँ ठाउँ छैन भनेको, भनेर अहिले एकदम रुखो जवाब पाएँ। त्यतिखेर मलाई याद छ मेरो कान तातो भइरहेको थियो कि, मेरो भाइ त्यही दिन चाहिँ विदेश उडेको थियो कतार जानलाई, अब यो वर्गको मानिसहरू त जाने प्राय त्यहीँ त हो होइन, म त्यही सर्वहारा श्रमजीवी वर्गकै मानिस हो। म त्यही दिन मेरो भाइ कतार उडेको थियो, घरमा फोन गर्नुपर्ने काठमाडौँ होइन, आमालाई भन्नुपर्ने नि त भाइ आज गयो भनेर, अनि त्यस्तो कान तातो भएको के, त्यो एकदम लज्जित जस्तो, एकदम अपमानित महसुस जस्तो, कि मलाई चाहिँ के नै हो भयो कि नै, मलाई म त फाँडिदिन्छु, म पुरै यो प्रोग्राम एकचोटि चलाउनु पाइदिँदाखेरि त के नै गर्थेँ भन्ने लागेको। तर उहाँले चाहिँ जो रेडियोको कार्यक्रम संयोजकले चाहिँ यस्तो कार्यक्रमको लागि चाहिँ हाम्रो रेडियोमा ठाउँ छैन भनिदिनु भयो, काम तातो भएको थियो त्यतिखेर मेरो। अनि एकैछिनमा आमासँग कुरा गर्दाखेरि पनि म झर्केर बोलेको थिएँ कि, किनकि यतापट्टिको रिस थियो नि त मलाई, त्यो याद आउँछ मलाई। त्यसरी पछि चाहिँ सिआइएनबाट 2069 साल जेठ 1 गतेबाट हामीले सुरु गऱ्यौँ। सुहम सुवेदी हुनुहुन्थ्यो सिआइएनमा त्यतिखेर कोअर्डिनेटर, उहाँसँग हामीले त्यहाँ सोहम सुवेदीसँग कुरा गरेर त्यहाँबाट सुरु गऱ्यौँ। त्यतिखेर शिवजी गायक दाई हुनुहुन्छ चितवनको माडीमा, उहाँ त्यतिखेर बुटोलको रेडियो जागरण उहाँले हेर्नुहुन्थ्यो, शिवजी गायक दाई, उहाँ चाहिँ सिआइएनको उपाध्यक्ष पनि हुनुहुन्थ्यो अकोराबको, र उहाँले नै रेडियो जागरण बुटोलको लागि भनेर समय लिएपछि मैले त्यहाँ कार्यक्रम सञ्चालन गरेँ, र त्यो कार्यक्रम दिन अब हप्ता प्रत्येक हप्ता चल्दै चल्दै गयो, राम्रो हुँदै हुँदै गयो। पछि चाहिँ त्यतिखेर लोड सेडिङको एकदमै गाह्रो अवस्था थियो, लोड सेडिङ भएर रेडियोहरू बन्द हुने जस्तो सिचुएसन कि, त्यति बेला सिआइएन त अब 7 बजे होइन 6:30 बजेको उहाँहरूको साझा खबर हुन्थ्यो, त्यसपछि सोमबार चाहिँ जस्तै 7 बजेको उहाँहरूको 7:30 हो, म अलिक कन्फ्युज हुँ है यसमा सरी, त्यसपछि राति सोमबार चाहिँ बेलुका मेरो कार्यक्रमको लागि भनेर उहाँहरूले अब जेनेरेटर चलाउनु पर्ने, टेक्निसियन साथी बसिदिनु पर्ने, अब त्यति बेला बसेको साथीलाई सिआइएनको गाडीमा बेलुका पुर्याउन जानुपर्ने, उहाँहरूको खर्च बढिया हुन थाल्यो कि मेरै कार्यक्रमको लागि, म त उहाँहरूको कर्मचारी थिइनँ। त्यसपछि कार्यक्रम रोक्नुपर्ने जस्तो सिचुएसन भएर मैले त्यति बेला अब अर्को हप्ताबाट कार्यक्रम आउँदैन यति नै भनेर घोषणा गरेँ, अनि त्यसपछि कार्यक्रम अब रोक्यो, अब एकदम छटपटी जस्तो भएको। र त्यसपछि मलाई चितवनको माडीबाट देव अन्जान शाहले फोन गर्नुभयो, उहाँ त्यतिखेर रेडियो माडीको स्टेसन म्यानेजर हुनुहुन्थ्यो, अहिले त उहाँ स्वदेश एफएम स्वदेश टेलिभिजनको चेयरम्यान एमडी हुनुहुन्छ। त्यसपछि देव अन्जान शाहले फोन गरिसकेपछि उहाँले तपाईँ उहाँको रेडियोमा चाहिँ केही प्लस टू लेभलमा पढ्ने त्यहाँको क्याम्पसको साथीहरू जानुभएछ, उहाँलाई लागेछ कि महावीरको कार्यक्रम यहाँ आउने भनेपछि रेडियो माडीकै हो यो कार्यक्रम त, त्यही भएर यिनीहरूले निकाले महावीरलाई भन्ने लागेछ, र जसरी हुन्छ हामीलाई त्यो कार्यक्रम चाहिन्छ भनेर 6-7 जना साथीहरू गएर त्यहाँ भेट्ने यस्तो गर्नुभएछ। र उहाँले फोन गर्नुभएपछि उहाँले ल तपाईँ कार्यक्रम चलाउनु, यो जुन खर्च के म्यानेज गर्नुपर्छ सिआइएनलाई उपलब्ध गराउने खर्च चाहिँ हामी म्यानेज गर्छौँ भनेपछि, त्यसपछि देवञ्जन शाहले माडीकै रामचन्द्र बस्याल हुनुहुन्थ्यो बाहिर गल्फ कन्ट्रीमा, दुबईमा हुनुहुन्थ्यो कि जस्तो लाग्छ, अनि रामचन्द्र बस्यालजीसँग त्यसपछि हाम्रो रुकुम पश्चिमको साथी सुन्दर शेर्पाली बिन्दा साथी उहाँसँग कुरा गरेर उहाँहरूले केही महिनासम्म पैसा तिर्नुभयो, त्यो हामीले तिर कार्यक्रम चलाए बाबत उल्टो पैसा तिर्नु पर्थ्यो किनभने सिआइएनको त्यहाँ खर्च हुन्थ्यो नि त त्यो मेन्टेन गर्न, एक एपिसोडको 2000 दरले महिनाको 8000 दिनुपर्ने हुन्थ्यो। सुन्दर शेर्पाली बिन्दास त्यसपछि रामचन्द्र बस्याल भएर त्यो पैसा उहाँहरूले तिर्नुभयो। झरना शेर्पालीजी पनि हुनुहुन्छ, सुन्दर शेर्पालीजीकै साली जस्तो लाग्छ मलाई, रुकुम पश्चिमकै, उहाँले पनि पैसा दिनुभएको थियो। त्यसरी केही समय चल्यो भनेको त्यो चरण पनि पार गरेर हामी आयौँ, सधैँ फेरि तिर्न सक्ने अवस्था पनि भएन। पछि चाहिँ सोहम सरहरू जो सिआइएनको हुनुहुन्थ्यो उहाँहरूले अब चाहिँ तिर्न पर्दैन, अब चलाउनु भए हुन्छ भनेपछि पछि त्यसरी तिर्नु परेको थिएन। हो त्यो हुँदै हुँदै आएको हो कि यो कार्यक्रम चाहिँ भयो किनेमा। अहिले हामी थाहा संसार नेटवर्क काठमाडौँबाट
यो कार्यक्रम 2072 को मङ्सिरबाट चाहिँ थाहा संसार नेटवर्कबाट आउँछ, 150 भन्दा धेरै रेडियोहरूबाट। त्यसो हुँदा आजबाट चाहिँ 10 वर्ष पुरा गरेर 11 वर्षमा प्रवेश गरिरहेको छ कार्यक्रम। त्यसैले आज फोनमा आउने साथीसँग केही उहाँहरूको कुरा सुन्ने अनि कमेन्टमा चाहिँ पढ्ने भन्ने लागिरहेछ। साताको छ मुक्तक सुरुमा म पढेर भ्याइहाल्छु अनि त्यसपछि चाहिँ अरूतिर लागौँला है। आज साताको छ मुक्तक फेरि अहिले भ्याइएन भने समस्या हुन्छ होइन। त्यही भएर आजको साताको छ मुक्तकमा पहिलो मुक्तक सरिस्मा राई कटारी उदयपुरकी साथीको। समय चाहिँ फेरिन बदलिन कहाँ सकिन्छ, पटक पटक मुटु सुम्पिन कहाँ सकिन्छ, अरू आए बिस्तारै भुल्छौ भन्यौ भन्न त तारा हेरेर पनि जुन बिर्सिन कहाँ सकिन्छ। दोस्रो मुक्तक अजय गोले अन्जान सर्लाही हाल दक्षिण कोरिया। उमेर सकियो, काम गर्ने बल सकियो, घरमा खाना बनाउने चामल सकियो, जब सकियो धन सम्पत्ति मेरो घरमा, आफ्नाहरूको नि चहल पहल सकियो। तेस्रो मुक्तक विशाल बिहानी रावाबेसी गाउँपालिका खोटाङ हाल काठमाडौँ। भाग्यले चोट दियो, ठक्कर दियो, बाँच्नै पर्ने थियो, आखिर स्नेह नै ठुलो ठहरियो, बाँच्नै पर्ने थियो, तिम्रै प्रेममा ज्यान फाल्न नसक्ने भन्ने होइन प्रिया, बाआमा थिए जिम्मेवारी थियो, बाँच्नै पर्ने थियो। अर्को मुक्तक चौथो ज्योति प्रकाश अवस्थी शुक्लाफाटा नगरपालिका एक कञ्चनपुरका हुनुहुन्छ। के गर्छ, कति कमाउँछ सोध्ने रहेछन्, महिनामा कति बचाउँछ सोध्ने रहेछन्, एक बेरोजगारले छोरी माग्न जाँदा हेर, कस्तो खान्छ कस्तो लाउँछ सोध्ने रहेछन्। अर्को पाँचौँ मुक्तक अजिता ओझा निजगढ 8-12 साथी हुनुहुन्छ। नपठाएसम्म प्रेम पत्र केरेर, बुझ्दै बुझ्दैन सम्झाउनै पर्छ मायाले बेरेर, बुझ्दै बुझ्दैन तिमी बिना बाँच्दिन भन्न आँट आउन्न मलाई, यही कुरा मेरो आँखा हेरेर, बुझ्दै बुझ्दैन। छैटौँ मुक्तक अन्तिम हो सत्यग्लान तामाङको यो मुक्तक। सोच्दा सोच्दै हुन्छु दिगदार, के गर्ने होला, जे गर्दा पनि नहुने भो पार, के गर्ने होला, लौन केही उपाय भए भनिदिनुहोस् न हजुर, डन्डी फोरले बिगार्यो अनुहार, के गर्ने होला। साताको सम्मुक्तक वाचन गरेँ। आज म एकदम फ्रेङ्कली तपाईँलाई जे सोध्नु मन लाग्छ, मलाई गाली गर्नु मन लाग्छ भने पनि तपाईँले नै अहिले यो फेसबुक प्रोग्राम लाइभ भइरहेको ठाउँमा पनि तपाईँले लेख्नुभयो हुन्छ है, म जवाब दिन्छु आज। किनकि जीवनमा मरेर लाने के छ यार, किन यो दम्भ अहङ्कार, ए यो प्रश्नबाट म भाग्नुपर्छ, यस्ता विचार लिएर किन हिँड्नु परेको छ र। तपाईँलाई जे सोध्नु मन लाग्छ सोध्नुहोस्, तपाईँको प्रश्नको जवाब दिने प्रयास म गर्नेछु। र कुनै प्रश्न यहाँ छोडियो भने चाहिँ तपाईँले त्यो लेखेको लेखै गर्नु होला ल, अनि म त्यहाँ हेर्छु, कमेन्टबाट पनि हेर्नुपर्ने छ। यतिखेर चाहिँ फोनमा आउने साथीसँग छोटो कुरा गरिहाल्छु। हेलो, हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो? जमुना। ए जमुनाजी, आज चाहिँ के भन्न मन लागेको छ भन्नुहोस् ल। दस वसन्त पार गरेर 11 वसन्तमा प्रवेश गर्नुभएको छ, धेरै धेरै शुभकामना दिन चाहन्छु। अरू ठिकै छ, सधैँभरि यसरी नै चलिरहोस् भन्न चाहन्छु। हस् ल, धन्यवाद ल। अरू साथी पनि आउन सक्नुहुन्छ, सकेसम्म तपाईँले गाली गर्दै हुन्थ्यो भन्ने लागिरहेछ क्या मलाई चाहिँ, के सुधारिनु पाउनुहुन्थ्यो नि त। जिएन मगरले, त्यसपछि फुच्चे भाइले, त्यसपछि देवसजन सुनारजीले शुभकामना दिनुभएको छ, रवि घायलजीले पनि निरन्तर चलिरहोस्, नयाँ नयाँ मान्छेको मुक्तक छनौट गरेर नयाँ मान्छेलाई खुसी हुन्थ्यो होला भन्नुभएको छ, धन्यवाद। बबिता रिजालले मलाई साहित्यमा अघि बढ्न प्रेरित गरेको पहिलो कार्यक्रम बहके निमन हो, त्यसैले अरू कुनै शब्द छैन, आजसम्मको दिनहरूभन्दा अझै राम्रो बन्दै जाओस् भन्नुभएको छ, धन्यवाद। पुकार महताराले तपाईँको स्वर एकदम मनपर्छ भन्नुभएको छ, धन्यवाद भन्ने त होला होइन। आकाश ओली छेत्रीजीले पनि मुक्तकलाई अलि बढी स्थान दिनु पर्यो, यो कार्यक्रम एकदम राम्रो छ, अलि कहिले कसो कोही कसै व्यक्ति आस्था समुदाय तथा मूल्य मान्यताप्रति व्यक्तिगत पूर्वाग्रह राखेको देख्छु, यो हुनु भएन र मुक्तकलाई अलि बढी स्थान दिनु पर्यो भन्नुभएको छ, धन्यवाद आकाशजी। है त्यस्तो लाग्न सक्छ कहिलेकाहीँ कि भनेको कोही व्यक्ति आस्था समुदाय तथा मूल्य मान्यताप्रति व्यक्तिगत पूर्वाग्रह, भने त्यस्तो पूर्वाग्रह त केही पनि होइन। पछिल्लो समय ममाथि लागेको एउटा आरोप चाहिँ के हो भने, जब रुकुम घटना भइसकेपछि म यो समाजमा गढेर बसेको जातको विषयमा बढी बोल्न थालेँ नि, मसँग त वर्षौँदेखिको उत्पीडन थियो नै, म अहिले पनि चितवनमा मेरो घर जाँदाखेरि मेरो साथीको घरभित्र चित्र पाउँदिनँ होइन, किनकि त्यो पृष्ठभूमिको मान्छे हो नि त म, र जब यो गलत हो भन्ने बुझिसकेपछि गलतको विषयमा बोल्न किन डराउने भन्ने भइदियो कि। अनि अब प्रेमको विषयमा, प्रेम गरेकै विषयमा आफूले मन पराएको मान्छेसँग बे गर्न नपाएर छजना त्यहाँ मान्छे नवराज विक लगायतका साथीहरू छजना मारिनुपर्ने, अनि त्यो विषयमा म चाहिँ कार्यक्रम, प्रेम सम्बन्धी कार्यक्रम चलाइरहने काठमाडौँमा बसेर
रेडियोमा प्रायः बोल्नेहरू चाहिँ प्रेम भएपछि हुन्छ सब केही सब केहीले फरक पार्दैन भनेर पुरै रुमानी गफ दिइरहेको हुन्छन् कि मैले पनि दिएँ होला त्यो गफ फेरि तर जब विचारमा क्लियर भइसकेपछि त बुझिँदो रहेछ नि त्यो होइन त यार प्रेमलाई त धेरै कुराले असर पार्दो रहेछ त जातले असर पार्दो रहेछ सबभन्दा पहिले नेपाली समाजमा त्यसपछि पैसा छैन भने त्यसले असर पार्दो रहेछ धर्मले असर पार्दो रहेछ यसो हेर्नुहोस् त पहाडी मूलको व्यक्तिले मधेसको मूलको व्यक्तिसँग प्रेम विवाह किन गर्न सकिरहेको छैन आजसम्म समस्या छ नि त त्यहाँ होइन एउटा धर्म मान्नेले अर्को धर्मलाई किन सहज स्वीकार्न सकेको छैन हो यो कुरा बुझिसकेपछि चाहिँ अब यो कुरा ढाँटछल गरेर सबै ठिक छ प्रेम भएपछि हुन्छ भनेर बसेर आफैलाई ढाँट्न सकिँदैन रहेछ क्या आकाशजी त्यही भएर म ड्याङ ड्याङ बोल्न थालेँ अब साथीहरूलाई लाग्यो होला कि यो अलि बढी जातको कुरा गर्छ यो अलि बढी समाज भाँड्ने कुरा गर्छ भन्ने लाग्यो होला तर फेरि अब त बुझिसकेपछि पनि त्यो विषयमा नबोल्नु भने त यो म भन्छु कि कहिले काहीँ कि बोल्दै नबोल्ने त लासहरू हुन् कि जिउँदो मान्छे त बोल्नु पऱ्यो नि त्यो भयो होला फोन सम्पर्कमा कोही साथी हुनुहुन्छ हेलो हेलो सर नमस्कार हजुर नमस्कार कहाँबाट को बोल्नु हो सर म रौतहटबाट दृष्टिविहीन श्रोता बोल्दैछु सर रञ्जित महतो ए रञ्जितजी के भन्न मन लागेको छ बहकिने मलाई आजबाट 10 वर्ष पुरा गरेर 11 वर्षमा लाग्यौँ जे भन्न मन लागेको छ भन्नुहोस् सर्वप्रथम त 10 वर्षमा प्रवेश गरेको शुभकामना दिन चाहन्छु उत्तरोत्तर प्रगतिको शुभकामना रहोस् तपाईँहरूको कार्यक्रम र यो कार्यक्रमहरूबाट पनि हामीले धेरै कुराहरू सिक्न पायौँ सर र हामीले म लगभग 2073 सालदेखि मैले सुन्ने प्रयास गरेर सुन्न थालेको हुँ थाहा सञ्चार नेटवर्क काठमाडौँबाट रेडियोमै तिस्रो यसो गरौँ न अलि छोटोमा तपाईँलाई अलि छोटोमा भनिदिनु ल किनकि कमेन्टमा पनि धेरैको कुरा पढ्नु छ त्यही भएर कि हस् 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 सर त्यो रौतहटमा जब टिक्न थाल्यो त्यसपछि म सुन्न थालेँ अहिले म हरेक विभिन्न रेडियो स्टेसनबाट सुन्न थाल्छु र मेरो सुझाव एउटा के छ भन्दाखेरि सर कि जुन यो प्रेम बहकिनेमय कार्यक्रम छन् त्यो तपाईँहरूले जुन अगाडिको हेडिङहरू राख्नुहुन्थ्यो प्रमुख प्रमुख चिजहरू गीत बज्नुभन्दा अगाडि के अरे विचारहरू प्रस्तुत गर्नुभन्दा अगाडि तपाईँलाई उदाहरणहरू सरहरूले देखाउनुहुन्थ्यो जस्तै साबुनको फिज जस्तो पातलो मन हुन्छ साथै विभिन्न अनिकेशपति अनि तपाईँहरूले के गर्नुहुन्थ्यो भन्दाखेरि राजा निगरुले बार्दलीमा बसेर बाँसुरी बजाइरहे जस्तै विभिन्न किसिमका उदाहरणहरू दिनुहुन्छ अब त्यस्ता त्यस्ता उदाहरणहरू सरले खोजी गरेर प्रस्तुत गर्न अलि भ्याउनु हुन्न कि जस्तो मलाई लाग्यो त्यसकारण त्यस्ता त्यस्ता उदाहरणहरू पनि देखाउँदै जाउँ जहाँ कि हामी साहित्यमा डुब्न सकौँ र पाठकहरूलाई सजिलैसँग आफ्ना कुराहरू पनि बुझाउन सकौँ र पढाउन सकौँ र साहित्यिक शब्दहरू पनि सिक्न पाऊँ तपाईँले जुन शब्दहरू ल्याउनुहुन्छ यस कार्यक्रममा त्यो शब्दहरू विरलै पाइन्छ र त्यो शब्द सुनेर हामी एकदम मर्म मोहित पनि हुन्छौँ र त्यो शब्द सिकेर कतै कतै हामी त्यो युज गर्दाखेरि पनि हामी प्रयोग गर्दाखेरि पनि हामी अत्यन्तै आफूले शब्द हुन्छ हस् धन्यवाद ल अब छुट्यौँ अलि लामो समय कुरा गरेँ मैले तपाईँसँग अब छुट्यौँ ल नरिसाउनु ल है किनभने यहाँ कमेन्टमा साथीहरूले अलि यहाँ गाली चाहिँ कमेन्टमा छ कि अलिकति त्यही भएर त्यो प्रश्नहरूको जवाब दिनुपर्ने छ फेरि फोनमा आज कुरा गर्ने भनिहालियो के गर्ने होला फोनमा अलिक समय पो जानिँदैछ कि जस्तो पो लाग्यो अर्को साथी हुनुहुन्छ हेलो हेलो हजुर को हुनुहुन्छ हेलो हेलो सुन्नु सुनिएन है म कमेन्टबाटै कुरा पढौँ कि जस्तो लागिरहेको छ कि सुरज वाइबाले कार्यक्रम राम्रो छ त्यस्तो भन्नुपऱ्यो नि त केही छैन तर फेसबुकमा मुक्तक पोस्ट गर्ने साथीहरूले चाहिँ फोन चाहिँ नगरिदिए फेसबुकमा नजोडेका साथीहरूले नि स्थान पाउँथे भन्नुभएको छ ए ठिक छ ल त्यो कुरा कृष्ण देवकोटा हरि चाबगाई शिव पौडेलले चाहिँ शुभकामना दिनुभएको छ माया खड्काले मुक्तक क्षेत्रमा निरन्तर कलम चलाउन मलाई प्रोत्साहन गर्ने कार्यक्रम भन्नुभएको छ धन्यवाद है रत्नापुन मगर ध्रुवराजी नरेश पुन चट्टानले बधाई दिनुभएको छ लक्ष्मण खड्का बहकी एकदम मनपर्ने हो तर अहिले पछिल्लो समय मुक्तक पोस्ट गर्नुहोस् भनेर साताको उत्कृष्ट 12 नदेखाउने अनि पहिले जस्तो कथा नसुनाउने गर्नाले अचेल सुन्न छोडेको लगभग 3-4 महिना जति हुन लाग्यो अब पहिलेकै पोजिसनमा आउन आग्रह गर्छु भन्नुभएको छ धन्यवाद ल तपाईँको यो कमेन्टको लागि यो साताको उत्कृष्ट 12 नदेखाउने भन्ने चाहिँ यस्तो भयो एक दुई एपिसोडमा त्यस्तो भयो होला सधैँ चाहिँ होइन कि आगामी एपिसोडको लागि मुक्तक पोस्ट गर्नु भने नि तर त्यहाँ आएको मुक्तकबाट आगामी एपिसोडमा चाहिँ कहिले चाहिँ त्यहीँबाट धेरै मुक्तक पढ्ने जस्तो हुँदाखेरि त्यस्तो भएको होला तर ठिक छ तपाईँको सुझाव एकदम राम्रो छ
मुक्तक विशाल बिहानी पहिले पहिले बकिनी मनमा मुक्तक छनौट हुनु भनेको मुक्तक सेलिब्रिटी नै हुनुहुन्थ्यो, तर अहिले त्यही मोह त्यति सम्मान छैन, किन यसको कमजोरी पत्ता लगाएर बहकिनी मनलाई साँच्चै के बहकिनी मन बनायो? शुभकामना लेख्नु भएको छ अलि है, किन होला भन्ने त फेरि कसरी गेस गर्ने होला है? त्यो यस्तो पनि हुन्छ होला, हाम्रो त्यो उमेर बढ्दै गएसँगै हामीलाई स्वाद हुन्छ नि त्यो पनि। अब जस्तै एउटा समयमा मनपर्ने चिज अर्को समयमा मन नपर्न सक्छ। जस्तै हामी सानो हुँदाखेरि गाउँमा बरफ बेच्नको लागि गाउँमा मानिसहरू आउँथे नि त बरफ बेच्नलाई, त्यतिखेर एक रुपियाँको चारवटा बरफ आउँथ्यो कि, एक सुखा पर्थ्यो, रातो बरफ, सेतो बरफ, अनि पछि चाहिँ सेतो बरफ चाहिँ एक रुपियाँ पर्ने हुन थाल्यो। अनि यति मिठो लाग्थ्यो त्यो बरफ के, त्यो खान पाउँदाखेरि त होइन हामी चाहिँ त्यो घरमा के बोतलहरू छ भने पनि दिएर अनि खान्थ्यौँ कि, बरफ केही भाँडोहरू दिएर बरफ खान्थ्यौँ, त्यतिखेर मजा लाग्थ्यो। अब अहिले त्यो बरफ, अब अहिले त्यो बरफको मूल्य 10 रुपियाँ पुग्यो होला, 15 रुपियाँ अथवा 20 रुपियाँ पुग्यो होला, तर अहिले बरफ खान मन लाग्दैन, किनकि बरफ खाने भने स्वास्थ्यको लागि हानिकारक रहेछ भन्ने लाग्छ नि। त्यसैले उमेर बढ्दै गएसँगै टेस्ट पनि फरक हुने हो कि, तर पनि ठिक छ, यो तपाईँको कुरा मनन चाहिँ गरौँला ल, के गर्न सकिन्छ भनेर चाहिँ फेरि त्यो त फेरि गर्नु पऱ्यो। अब चाहिँ यही कमेन्टबाटै पढौँ जस्तो लाग्यो है, फोनमा साथीहरू आउँदाखेरि अलिक धेरै बेर जाने हो कि जस्तो लागेर कि, त्यही यहाँ यस्तो गरियो भने चाहिँ जवाब दिनु भ्याइन्छ नि त, त्यही भएर यहाँ निरन्तरता दिनुहोस्। मेरो भन्नु यति हो भन्नुभएको छ वरुणबाबु विश्वकर्माजीले, धन्यवाद वरुणजी तपाईँलाई। बहगिनी मन सुनिरहनु भएको छ, आजदेखि 10 वर्ष पुरा गरेर 11 वर्षसम्म लागेका छौँ, त्यही भएर केही तपाईँको प्रतिक्रियाहरूमा जवाफ केही प्रश्नहरू छन् भने त्यो लिन खोजेको हो है। कार्यक्रम लाइभ भइरहेको छ फेसबुक पेजमा, बहकिनी मनकै फेसबुक पेजमा, त्यहाँ सुनेर पनि त्यहाँ तपाईँ लेख्नुभयो भने म त्यहाँ पनि हेर्छु ल। त्यसपछि म यहाँनिर चाहिँ प्रवासी प्रवीणा पौडेलजीले पनि बधाई लेख्नु भएको छ, राजन बस्याले लेख्नु भएको छ कि सर्वप्रथम बहकिनी मनलाई 11 वर्षमा प्रवेश गरेकोमा शुभकामना, लेख्दै लेख्दै मनमुटुमा उठाउनु भएको छ, लेख्नु भएको छ धन्यवाद है। 10 वर्षको शुभकामना, बहकिनी मैले मुक्तक लेख्न सिकाएँ भन्नुभएको छ एकल र शैली तेजेन्द्रले। म चाहिँ यो म आज सुरुमै मैले कमेन्ट यहाँ लिएको थिइनँ कि, लगातार नै अहिले नै पढ्न खोजिरहेको छु कि। मोहन सुवेदीजीले अलि महत्त्वपूर्ण छ, सर्वप्रथम हार्दिक बधाई साथै आगामी दिन निरन्तर चलिरहोस् भन्ने कामना, विगत 10 वर्षदेखि नै सुन्दै आइरहेको छु, नेपाली साहित्यमा मुक्तक विधाले यसै कार्यक्रमबाट पनि अघि बढेको जस्तो लाग्छ, यसर्थ हजुरले राजनीतिभन्दा यतैतिर लागेर अझ अगाडि बढाउनु भए राम्रो होला भन्नुभएको छ। तपाईँको यो तपाईँलाई लागेको कुरा त भन्नु पऱ्यो, यसको लागि त धन्यवाद होइन, तर फेरि जीवनको लक्ष्य हुन्छ नि त, म त पोलिटिक्समा अब यो कार्यक्रममा यो नजोडौँ भन्दा भन्दै विषय उठिहालेको भएर है, म अरू अरू लामो कुरा चाहिँ भन्दिनँ, तर समाज बदल्ने हो भने विकास, समाजमा भएका सबै व्यक्तिहरूको विकास हुने हो भने, उत्पीडनको विरुद्ध त्यो उत्पीडनको अन्त्य गर्ने हो भने, देशको विकास गर्ने हो भने एउटै मात्र बाटो भनेको राजनीति हो भनेर जब मैले बुझेँ नि, त्यसपछि त्यहाँ म हिस्सा लिन भने, त्यहाँ म भाग लिन भने के हुन्छ भन्दा, राजनीतिमा आफू सहभागी नहुनु भनेको अरू जस्तो गए गुज्रेको मान्छे, जस्तो भ्रष्टाचारीबाट, जस्तो घुसखोरीबाट त्यो शास उसले गरेको शासन पनि स्वीकार्न म तयार हुनु छु भनेको हो भन्ने मलाई लाग्यो। त्यसैले केही न केही भूमिका त मैले गर्नुपर्छ, जबकि समाजबारेको मेरो बुझाइ र ममा जुन छटपटि छ नि, यसले गर्दाखेरि समाज चेन्ज गर्ने भन्ने कुरा चाहिँ राजनीतिभन्दा बाहिरबाट चाहिँ त्यो भावनात्मक रूपमा त भनौँला हामी, तर ठोस रूपमा चाहिँ त्योभन्दा बाहिर हुँदैन भन्ने लागेरै त्यो बाटो मैले राजनीतिको बाटो रोजेको हो। अहिले योभन्दा बढी कुरा नगरौँ ल, साथीहरूलाई फेरि बढी उता अर्कै विषय हुन्छ। एकजना साथी गोविन्द साईले चाहिँ मलाई यति भनिदिनुहोस् कि 2-4 जना टिम बनाएर मुक्तक छनौट गर्नुहुन्छ कि, महावीर दाई एक्लै आफ्नो मन परेको र आफूलाई सही लागेको मुक्तक मात्र छनौट गर्नुहुन्छ भन्नुभएको छ, 7-6 मुक्तक भन्नुभएको उहाँले। त्यो चाहिँ कसो हुन्छ भने म एक्लैले हो त्यो छनौट गर्ने चाहिँ, टिमले होइन, तर त्यो छनौट गर्दा कसो गर्छौँ भने जति 300-350 मुक्तक आएको हुन्छ नि, त्यो मध्येबाट सुरुमा लगभग 30-40 जति मुक्तक त्यहाँबाट राम्रो राम्रो लाग्ने सेलेक्ट गरेर एउटा फोल्डरमा राख्छौँ, एउटा फाइलमा, अनि त्यहाँबाट टप 12 छुट्याउँदाखेरि चाहिँ यो हप्ताभन्दा अगाडि गएको 4 हप्तामा परेको मान्छेहरूको यदि त्यो 30-40 परेछ भने उहाँहरूको हटाउँछौँ, भनेको गएको 4 हप्तामा नपरेको हुनु पर्यो, त्यो 4 हप्तामा परेको व्यक्तिको हो भने हामीबाट हटाउँछौँ, र मुक्तकको विचार यसको तुकहरूको आधारमा हेरेर चाहिँ त्यो त्यहाँबाट 12 राख्छौँ फेसबुकमा। कसैले अर्कैको मुक्तक पठाएको हो भने ल है दाबी विरोध गर्नु, यही 12 6 छानिने हो भनेर त्यहाँबाट 6 छानेर लिएर आउँछौँ, यसरी हो ल्याउने।
त्यसपछि म यता फेसबुक लाइभमा कोही साथीले केही लेख्नु भएको छ कि हेर्नु है, धर्मराज उपाध्यायजीले पनि राजनीतिका कुराहरू साहित्य कार्यक्रममा नजोड हुन्थ्यो है लेख्नु भएको छ अघिको विषय, त्यो विषय मैले बोलिसकेँ, त्यो यहाँ आएर फेरि जिन्दाबाद मुर्दाबाद भन्ने कुरो होइन, त्यो भने पनि छैन होइन, व्यक्तिगत आस्था हुन्छ नि, विचार हुन्छ नि, फेरि त्यो रेडियो कार्यक्रम सञ्चालनमा हुने बित्तिकै फेरि आफ्नो सबै कुरा छोड्नुपर्छ भन्ने त होइन मान्छेको, यो चाहिँ प्रतिभा हो कि साथीहरू, कतिपय साथीहरूले मलाई केही अन्तर्वार्ताहरूमा पनि सोधिन्थ्यो तपाईँ त सेलिब्रेटी जस्तो बनेर बसे मान्छे तपाईँको प्रशंसा गर्थे, अहिले तपाईँलाई खुब गाली गर्छन् तपाईँले राजनीतिको कुरा गर्न थालेपछि कस्तो लाग्छ भन्थे, मेरो जवाब चाहिँ के हुन्थ्यो भने भयो कि नै मन पराएको चाहिँ मेरो प्रतिभा मन पराएको हो, मेरो बोल्ने शैली होला, मेरो मुक्तक लेख्ने अथवा अगाडिको स्क्रिप्ट, यो चाहिँ मेरो प्रतिभा हो, तर जब मैले विचारको कुरा गर्न थालेँ, विचार त मन नपर्न सक्छ नि त होइन, कहाँ विचार मनपर्छ त, रेखा थापाको फ्यानहरू पनि अहिले रेखा थापा राप्रपा पार्टीमा लागिसकेपछि कहाँ उहाँको पार्टीमा भोट हाल्न गएको छन् त सबै, किनभने त्यो त रेखा थापाले समातेको विचार हो नि त त्यो, त्यसैले विचार त फरक पर्न सक्छ नि, अमिताभ बच्चन भारतमा अब राज्यसभा सदस्य हुन्छन् होइन अर्को पार्टीबाट, उहाँको श्रीमती पनि जया पनि, तर उहाँहरूको फ्यान हो भन्दैमा सबैले त्यहाँ भोट हाल्न जाने सबै त्यहाँ कार्यकर्ता हुने त हुँदैन, अथवा मन नपर्न सक्छ, उहाँको कलाकारिता मन पर्न सक्छ अमिताभ बच्चनको, तर अमिताभ बच्चनको विचार हो उहाँले समातेको राजनीति, त्यो मन नपर्न सक्छ, त्यसैले विचार र प्रतिभा भन्ने कुरा फरक हो, बहकिनी मनमा चाहिँ मेरो प्रतिभादेखि नै हो, यसमा मैले विचार चाहिँ वैचारिक रूपमा प्रगतिशील विचार चाहिँ राख्न खोज्छु, ठिक्कै पार्टी गई भन्ने चाहिँ होइन होइन, तर फेरि अर्को मेरो कार्यक्षेत्र त राजनीति हो, त्यो विचार र राजनीति यो प्रतिभालाई अलिक फरक फरक ढङ्गले हेर्नुपर्छ होला। त्यसपछि अर्को यहाँ कमेन्ट, म यहाँ कमेन्टबाट लाइभबाट 9:45 गइसकेछ, राजेन्द्र खड्काले मुक्तक अलिक कम वाचन हुन्छ साताका उत्कृष्ट बाहेक अन्य साताका उत्कृष्ट मुक्तक पनि वाचन गर्नुहोला लेख्नु भएको छ, कहिलेकाहीँ चाहिँ हामी मुक्तक मात्रै वाचन गर्ने गर्छौँ नि त, त्यतिखेर चाहिँ अलि धेरै मुक्तक पढ्ने चाहिँ त्यतिखेर गर्छौँ। साहित्यिक क्रान्तिबाट समाज परिवर्तन गर्न लागि पर्ने दाजु बिग फ्यान लेख्नु भएको छ राजेन्द्र बुढाले, उहाँकै कमेन्ट रहेछ फेरि, धन्यवाद ल। त्यसपछि यहाँ प्रशंसा थिङले लेख्नु भएको छ, यही कार्यक्रमबाट मेरो पनि साहित्यिक तथा मुक्तकप्रतिको मोह बढेको छ, अनगिन्ती बधाई लेख्नु भएको छ, धन्यवाद। मदन बाठा मगरले चाहिँ बधाई दिँदै अबका दिनमा अलि नयाँ सर्जक वा सिक्दै गरेका सर्जकहरूलाई प्राथमिकतामा राखी कार्यक्रम सञ्चालन गर्नुभयो भने अझ राम्रो हुने थियो लेख्नु भएको छ। यसै गरी दलवीर पुन मगरले पनि बधाई भन्नुभएको छ, अरू साथीहरूले पनि, म यहाँ सकेसम्म चाहिँ अलि प्रश्न नै भएदेखि जवाब दिँदा अलिक ठिक हुन्थ्यो भन्ने लागिरहेको छ। हिरा मगरजीको छ, उहाँले पनि कार्यक्रम सुन्न लागेको 3-4 वर्ष बसी भयो र मैले कार्यक्रमबाट सिकेको सबैभन्दा पहिलो कुरा मुक्तक लेखन र वाचन हो र दोस्रो कुरा हरेक कुराको विचार र विमर्श। कतिपयले यो कार्यक्रम साथै कार्यक्रम सञ्चालक महावीर विश्वकर्मा दाईप्रति धेरै नराम्रो टिका टिप्पणीहरू गरिरहेको देखिन्छ, त्यति चाहिँ अलिकति दुःख लाग्छ, हुन त त्योबाट पनि हामीले केही न केही पाठ सिकेकै हुन्छौँ र अझै मजबुत भएर अगाडि बढ्न हामीमा ऊर्जा थपिन्छ लेख्नु भएको छ, धन्यवाद हिराजी। हो यसरी प्रभाव परिरह हुन्छ नि त विचारले, अघि मैले भने नि विचार र प्रतिभा फरक कुरा हो, तर विचार ठिक विचारको पक्षमा चाहिँ फेरि जोडिँदै जाने, कोही फेरि छोडि त्यो विचार मन नपरेपछि छोडिँदै जाने, त्यो स्वाभाविक प्रक्रिया पनि हुन्छ होला त्यो चाहिँ। त्यसपछि यो मैले साथीहरूको सबैको त्यो यहाँबाट सेलेक्ट गरेर क्वेसनहरू ल्याउनु पाएको भए चाहिँ जवाब दिन सजिलो हुने रहेछ कि है, लाइभमै हेर्छु भन्ने भयो त्यसैले अलि नभ्याएको जस्तो हुँदो रहेछ, त्यही भएर धेरै साथीहरूको यहाँ विकास छेत्रीजीले, त्यसपछि केआर पन्तजीले, पारु सुवेदीजीले शुभकामना बधाई दिनुभएको छ, कथा सुन्न तपाईँको आवाजमा एकदमै मनपर्छ बहकिनी मनमा भन्नुभएको छ आरके पन्तजीले, हुन्छ त्यो गरौँला ल अरू अरू एपिसोडहरूमा, अब आगामी एपिसोडहरूमा पनि। त्यसपछि मेरो नि कार्यक्रमप्रति एकदमै आभार भएर आउँछ भनेर लेख्नु भएको छ ए विकासजीको, त्यो मैले अघि नै भने, म यहाँ एउटा गल्ती चाहिँ सुरुमै त्यो प्रश्नहरू सेलेक्ट गरेको भए जवाब दिन सक्ने हुँदो रहेछ कि, अब यस्तो लाग्यो कि भगिनी मनमा हरेक एपिसोडमा एउटा प्रश्न चाहिँ लिएर आउँदा ठिक हुने हो कि जस्तो लाग्यो, एउटा त्यो कार्यक्रमप्रतिको कि, अथवा नत्र युट्युबमा पनि गर्न सकिन्छ, अहिले त यहाँ केही छुटेको क्वेसनहरूको जवाब चाहिँ म त्यो तयार गरेर
भिडियो बनाऊँ कि जस्तो पनि लाग्यो है। अनि त्यसपछि युट्युबमै पनि हेर्न सकिन्छ, मेरो आफ्नै नामको युट्युब च्यानल छ, त्यहाँ पनि बहकिनी मनको सबै एपिसोड हामीले राख्ने गर्छौँ, त्यहाँ पनि तपाईँ सुन्न सक्नुहुन्छ, हेर्न पनि अब भिडियो हाले बेलामा त हेर्न पनि सकिन्छ। सूर्य राणा मगर सुनिलले लामो लेख्नु भएको छ, अन्तर्मनदेखि नै खुलेर भन्नुपर्दा बहकिनी मन सुरुवाती दिनहरूमा यति मन पर्थ्यो, यति प्रिय लाग्थ्यो कि अब त्यो शब्दहरूमा अहिले वर्णन गर्न साध्य छैन। एक त तपाईँले छोटो लेख्नु होला भनिहाल्नु भयो, सुरु सुरुमा तपाईँको आवाज र कार्यक्रमको विषयवस्तुबाट अति प्रभावित भयो, म यो कार्यक्रमको सुरुदेखि नै नियमित सुन्ने श्रोता हुँ, तर अचेल कहिलेकाहीँ सुन्छु, मुक्तक लेख्न यसै कार्यक्रमबाट सिकियो, पहिले मुक्तक छनौटमा नपर्दा निकै दुःख लाग्थ्यो, अचेल खासै महत्त्व लाग्दैन, एउटा कुरा नछुटाइ भन्नुपर्दा कार्यक्रमको सुरुवाती वर्षहरूमा तपाईँको बोलीमा एकदमै नम्रता र लचकता थियो, तर अचेल अलिक कडा र कार्यक्रमप्रति त्यति महत्त्व नराखे जस्तो महसुस हुन्छ, सायद यो समय र अवस्था सँगसँगै तपाईँ अनुसार श्रोता र श्रोता अनुसार तपाईँ पनि परिवर्तन हुनुभएको जस्तो लाग्छ, जे भए पनि अझ यो कार्यक्रम सबैको प्रिय बन्दै जाओस्, 11 वर्ष प्रवेश गरेकोमा हार्दिक शुभकामना। सुनिल जाना मगर सूर्य चौकुनी एक सुर्खेतबाट लेख्नु भएको छ, हुन्छ तपाईँको यो तपाईँले दिनुभएको सुझावलाई मैले ग्रहण गरेँ है सुनिलजी, म त्यतातिर तर्फ ध्यान दिन्छु। यसै गरी विचार भनेपछि प्रश्न एउटा चाहिँ भनिहाल्नु पर्ने कुरा चाहिँ कि कार्यक्रम सुरु भएको 10 वर्ष पुरा गरेर आजदेखि हामी 11 वर्षमा प्रवेश गऱ्यौँ। पहिलो दिन बुटोलको रेडियो जागरणमा मात्रै प्रसारण भएको थियो कार्यक्रम, त्यसपछि थपिँदै थपिँदै गयो। मैले त्यति बेला सिआइएनमा सोम सुवेदी सरलाई चाहिँ के भनेको थिएँ भने यो कार्यक्रम चाहिँ 3 महिनामा 30 वटा रेडियोले प्रसारण गरेनन् भने त्यो लेभलमा मैले कार्यक्रम पुर्याउन सकिनँ भने म 3 महिनापछि अर्को दिनबाट म कार्यक्रम आफै बन्द गर्छु भनेको थिएँ कि मलाई त्यति धेरै आत्मविश्वास थियो कार्यक्रमप्रति कि यो कार्यक्रम धेरै रेडियोले बजाउँछन् भन्ने चाहिँ मलाई लाग्थ्यो, किनकि त्यति बेला युवाको मन छुन सक्छु भन्ने लाग्थ्यो मलाई, र लगभग त्यो 2 महिना क्रस हुँदै गर्दाखेरि चाहिँ 34 वटा रेडियोले प्रसारण गरेका थिए क्या कार्यक्रम, किनभने सिआइएनको टाइम लिने भने त महत्त्वपूर्ण हो नि त त्यति बेला, अनि त्यो समय लिनको लागि मैले विश्वस्त तुलाएको कि यो कार्यक्रम 3 महिनामा 30 वटाभन्दा बढी रेडियोले चाहिँ बजाउने लेभलको म बनाउँछु भनेर। मैले यहाँनिर जोड्न खोजेको कुरा चाहिँ के थियो भने आजभन्दा 10 वर्ष अगाडि कार्यक्रम सुरु गर्दाखेरिको समय अर्कै थियो, अहिले जति साथीहरू जोडिन आउनु भएको छ नि बहकिनी मन मैले पछिल्लो समय सुन्ने साथीहरू, त्यति बेला त पत्रको जवाब थियो, अब त बुढो भयो जस्तो भनेको कस्तो पनि हाम्रो बेलामा भन्नुपर्ने बेला जस्तो हो कि, म पनि रेडियोमा चिठी पठाउँदै पछि रेडियोमा बोल्न आइपुगेको मान्छे हुँ, त्यतिखेर पत्रको जवाना थियो कि, मसँग अहिले पनि कति धेरै पत्रहरू छन् बहकिनी मनलाई प्राप्त भएका पत्रहरू मसँग सुरक्षित छन्, अहिले पो अब कमेन्टबाट लिइन्छ विचारहरू, त्यतिखेर त पत्र आउँथे त्यतिखेर होइन, कति कसैले स्टिकरहरू टाँसेर कसो राम्रोसँग पठाउनु हुन्थ्यो, त्यति बेला रेडियो सुन्ने भन्ने कुरा नै अर्कै थियो कि, मजाको विषय थियो, त्यतिखेर गीत पनि रेडियोमा सुन्नु पर्थ्यो नि त, अहिले त हेर्नु त जुन गीत सुन्नु पऱ्यो नि युट्युबमा तत्काल गीत रिलिज नै युट्युबमा हुन्छ अहिले त, त्यतिखेर त्यस्तो हुँदैन, त्यतिखेर अझै पनि सिडीको क्यासेटको जमाना थियो कि, अझै पनि अलिअलि गीत सुन्न कहाँ रेडियोले बजाएको गीत सुन्नुपर्ने, अनि सुन्दा सुन्दै रेडियोले फेरि त्यो गीत बजाउँदा बजाउँदै प्रस्तुता बिचमा बोल्न आइदिने, कति रिस उठ्ने, त्यही भएर पनि रेडियो सुन्ने त्यो सङ्ख्यामै घटेको छ कि यो 10 वर्षमा चाहिँ, यो एउटा संस्थाले गरेको रिपोर्टले नै देखाउँछ त्यो कि रेडियो सुन्ने श्रोताको सङ्ख्या नै वात्तै घटेको छ, अब त नयाँ नयाँ टेक्नोलोजी आयो, टिकटकतिर मान्छे रमाउन थाले, तपाईँ हामी नै रमाउन थाल्यौँ नि फेसबुकमा, अब अहिले हेर्नु त फेसबुकमा म यो कार्यक्रम लाइभ गरिरहेको छु कि यतिखेर चाहिँ, भनेको कहाँ आइपुग्यौँ त हामी, हिजो चाहिँ रेडियो सुनेर बस्नु पर्थ्यो, अब अहिले कार्यक्रम यहीँ हुन्छ फेसबुक लाइभ, तपाईँ जतिखेर सुन्न सक्नुहुन्छ यही फेसबुक पेजमा, अथवा एकछिनमा युट्युबमा राखिन्छ, तपाईँ युट्युबमा सुन्न सक्नुहुन्छ, कहाँ त्यस्तो थियो र हिजो त रेडियोमा सुन्न छुट्यो भने छुट्यो कार्यक्रम होइन, त्यस्तो हुन्थ्यो, त्यही भएर पनि यो 10 वर्षको बिचमा भएको जुन परिवर्तनहरूले हाम्रा रुचिहरूमा पनि परिवर्तन भयो होला, मान्छेको रुचि रेडियोबाट डाइभर्ट भएर अरू ठाउँमा पुग्यो होला, भिडियो नै हेर्न पाउने भएपछि रेडियोमा त्यति मन बसेन होला, हामी टिकटकमा रमाउन थाल्यौँ, हामीलाई छोटो कुराहरूमा रमाइलो, टिकटक हेर्नुहोस् त अहिले टिकटकले समय बढाएर 10 मिनटसम्मको भिडियो हाल्न पाउने त भनेको छ, तर हामी 10 मिनटको भिडियो हेरेर बस्दैनौँ, सबभन्दा छोटो भिडियो पनि हामी हेर्छौँ नि त, अब रेडियोमा 45 मिनटको कार्यक्रम होइन यो लगभग 40-42 भनौँ न, त्यो पनि एक खाले फेरि त्यो अर्कै बेला, अहिले त एकदम फास्ट जमाना छ नि त छिटो छिटो, त्यसैले समयमा आएको चेन्जले गर्दाखेरि पनि हाम्रा रुचिहरू परिवर्तन भयो होला। र अर्को एउटा कुरा म तपाईँलाई भनिहाल्छु है, यो आज म बिचमा एकदमै तनाव जस्तो भएँ कि, यस्तो मेहनत गरेर स्क्रिप्ट लेख्छु,
भोइस मिठो बोले जस्तो लाग्छ आफूलाई, तर कमेन्ट चाहिँ लगातार आउने कि पहिले जस्तो मजा आएन कार्यक्रममा, पहिले जस्तो मजा आएन, पहिले जस्तो स्क्रिप्ट नै छैन, पहिले जसरी तपाईँ बोल्दै बोल्नुहुन्न भन्ने के। अनि मैले पहिलेको कार्यक्रममा एपिसोडहरू मसँग ल्यापटपमा भएकोहरू सुने, पहिलेकै जस्तो त गरिरहेको छु, फेरि के कुरा पुगेन, के चाहिँ पुगेन त भनेर सोध्दा नि के पुगेन थाहा छैन, पहिलेको जस्तो मजा नै आएन भन्ने साथीहरू। र बिचमा मैले एउटा चलाखी गरेँ साथीहरू, कति पुरानो साथीहरूले थाहा पाउनु पनि भयो होला, मैले 5-6 वर्ष अगाडिको बहकिनी मनको स्क्रिप्ट चाहिँ हुबहु पढ्थेँ क्या कार्यक्रममा, 2-3 एपिसोड रेगुलर नै। अनि म हुबहु 5-6 वर्ष अगाडिको स्क्रिप्ट जे जे हो त्यही कथा पनि त्यही भनौँ न, अनि अगाडि मैले बोल्ने सबै बोल्दाखेरि पनि अझै पनि पहिला जतिकै मजा नै आएन भनिसकेपछि चाहिँ, भनेपछि हाम्रो रुचि नै चेन्ज भएको रहेछ भन्ने लाग्यो क्या मलाई। नत्र त पहिले चाहिँ त्यही कुरा सुन्दा मजा आउने, पछि त्यही अक्षर छ सबैभन्दा नि मजा नआउने, किन त भनेपछि केही कुरा चाहिँ हाम्रो उमेर सँगसँगै, हाम्रो बुझाइ सँगसँगै हाम्रो चेन्ज हुँदै गइरहँदो रहेछ। अनि पहिले जस्तो बहकिनी मनमा धुरुक्क रोएको जस्तो रुने जस्तो कुरा अहिले म पनि गर्दिनँ, किनकि मान्छे रोउनु त ठुलो कुरो होइन नि, त्यो त वाहियात कुरो रहेछ भन्ने बुझेँ। अब त विचारले उसलाई सङ्घर्ष गर्ने ठाउँमा पो लिएर जानुपर्छ भन्ने बुझियो, त्यही भएर पनि अलिक मजा लाग्दैन होला। अर्को चाहिँ कार्यक्रम सुन्ने साथीहरूको बुझाइको स्तर बढेपछि, वैचारिक रूपले अगाडि बढिसकेपछि डोज नपुगे जस्तो नि हुन्छ नि, भर्खर जन्मेको बच्चालाई चाहिँ जति दुध खुवाएर पुग्छ अलि हुर्किँदै गएपछि पुग्दैन, त्यस्तो हुनसक्छ। धेरै प्रश्नको जवाब दिनु पाइनँ होइन, अब आगामी दिनमा दिँदै गरौँला। यति चाहिँ कार्यक्रमसँगै बस्नुभयो तपाईँलाई धन्यवाद। बहकिनी मन थाहा संसार नेटवर्क काठमाडौँबाट आउँछ, देशभरिका 150+ धेरै रेडियोहरूबाट प्रसारण हुन्छ। आजबाट 10 वर्ष पुरा गरेर 11 वर्षमा हामी प्रवेश गरेका छौँ। केही सल्लाह सुझावहरूलाई लिँदै, केही चुनौतीहरूलाई पन्छाउँदै तपाईँलाई मनपर्ने कार्यक्रम बनाउने त्यो दिशामा अगाडि बढ्न सकौँ भन्ने लागेको छ। सँगै बस्नुहुने तपाईँलाई धन्यवाद। यो बन्द कोठाभित्रको मेरो आवाज तपाईँसम्म पुर्याइदिने भीम विश्वकर्माप्रति आभार व्यक्त गर्न चाहन्छु, र म महावीर विश्वकर्मा पनि बहकिनी मनको आजको श्रृङ्खलाबाट अर्को श्रृङ्खलासम्मको लागि छुट्टिन्छु। हवस् जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार।